हातेमालो गर्नु छ। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवनको पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोको 15 अङ्कमा तपाईँलाई स्वागत छ। म सुरेश परियार। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रावधान तथा जलवायु उत्थानशील कृषि बारे जानकारी दिनका लागि हरेक साता शनिबार बेलुका ठिक 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो नेपाली पात्रो रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपाल संघको सहकारीमा युरोपियन युनियन जर्मन सरकार तथा फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेड द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशका कृषि पर्यावरणलाई दिगो तथा समृद्ध गर्न र सञ्चालित ग्रेप परियोजनासँग सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कुल जनसङ्ख्याको 90% हाराहारीमा हुम्लाका नागरिकहरूको प्रमुख पेसा कृषि हो। पछिल्लो समयमा कृषि क्षेत्रमा आएको वायुमण्डलको तापक्रममा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रो रैथाने बालीहरू कोदो, कागुनो, फापर, चिनु, मार्से, गहुँ, जौ र उवा लोप्दै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन तथा घटबढ र उत्पादनले पनि हुँदै जान थालेको छ। यसलाई कसरी बचाइ राख्न सकिन्छ र कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कसरी कम गर्ने र हाम्रो खेतीपातीमा कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिने हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौ। नयाँ संविधान अनुसार 7 वर्ष कार्यकाल बितिएका गाउँका सिंहदरबारहरूले भर्खरै आफ्नो पालिकाको आगामी आर्थिक वर्षको बजेट सहितको नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेका छन्। जलवायु परिवर्तनका कारणले पनि उत्पादनशील क्षेत्रमा भएको ह्रासका लागि पुनरावृद्धि गर्ने तर्फ भन्दा डोजरले सडक खन्ने, आफन्तको नाममा योजना छनौटमा पार्ने जस्ता कुराले आलोचना खेपिरहेको स्थानीय तहहरू मध्ये केही स्थानीय तहहरूले रैथाने बालीको प्रबन्धन गर्ने, बजारीकरण गर्ने र पालिकाहरूलाई अर्ग्यानिक पालिका घोषणा गर्ने जस्ता रचनात्मक कार्यक्रमहरू समेत ल्याएको खबर सार्वजनिक भएका छन्। पालिकाहरूले सार्वजनिक गरेका आगामी नीति तथा कार्यक्रम र बजेट बारेमा स्थानीय नागरिक र किसानहरूको प्रतिक्रिया लिने प्रयास गरेका छौँ। रोपाईको चटारा हुने असार 15 हामीबाट भर्खरै बिदा भएको छ। तर यो वर्षको हिउँमा हिउँ कम परेको र पानी कम परेका कारणले पनि यो वर्षको रोपाई निकै कम भएको किसानहरू चिन्तित परेका छन्। मानो रोपेर मुरी फलाउने समयमा हुम्ला लगायतका कर्णाली क्षेत्रमा यो वर्षमा कमै रोपाई भएको बारे रेडियो मुगुका सहकर्मी खड्ग सुनारको एक रेडियो रिपोर्ट। पानी आन खोला पानी पनि नै किनभने हामीलाई धेरै आवश्यक परिया छ। अब म रोप्दैन गठा हालिलियो माथि लगाएको छैन। अब के खाने के गर्नु लाइने हामीले खेत धानै हुक्या फोडा कोदे हुक्यो भाडे लाएछौँ अन्त उब्रिया नै उब्रिया जत्तिका गाँठा हाल्यो पानी बिना पानी आउँदैन भुङमरी भन्ने भटेरै। प्रचलित कानुन अनुसार यही असार 10 गते अधिकांश स्थानीय तहहरूले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेका छन्। सिमीकोटको बजेट तथा नीति कार्यक्रम प्रतिको बुझाइको बारेमा सिमीकोट गाउँपालिका वडा नम्बर 9 याङ्गुका भक्त परिया कृषि बीमा भनेका छन्। तर यत्रो खडेरी परेर यत्रो बाली नालीको नोक्सान भइरहेको छ तर गाउँपालिकाले यो खडेरी परेकाहरूलाई पनि जग्गाको उब्जनी अनुसार हेरेर यसो कृषि बीमा खुलाया भइदिए बिमाको सहयोग गरिदिए भएदेखि राम्रो हुने थियो। र खार्पनाथ गाउँपालिकाको नीति तथा कार्यक्रमको बारेमा खार्पनाथ गाउँपालिका वडा नम्बर 5 का कर्ण कामीसँग गरिएका कुराकानी। हामी त गरिब पनि नि खडेरी आइदिएको छ बचत त गाउँमा पनि बचत पनि त्यो योजनाहरू घेरबारका लागि छ बाटो बाटो छ पानीको कुलो भत्किया छ बिग्रिया छ त्यो पहिला त कुलो भत्की बिग्रिया हेर्नु पर्ने थियो हामी गरिब किन त केही छैन लगायतका सामग्री प्रस्तुत गर्नेछौ। तपाईँ यो कार्यक्रम छोडेर कतै नजानुहोला। विकास
कर्णाली आवाज 94.2 MHz। राष्ट्रिय धान दिवसका रूपमा मनाइने असार 15 हामीबाट भर्खरै बिदा भइसकेको छ। यो वर्षमा हिउँदमा हिउँ निकै कम हिउँ र अहिलेसम्म मनसुनको वर्षा कम भएकै कारणले पनि धान रोप्न हुम्ला लगायतका कर्णालीका जिल्लाहरूमा निकै कम छ। कुलाको मुहानको पानी सुकेर कम भएपछि धान रोपाई अपेक्षित रूपमा नहुँदा कर्णालीका किसानहरू चिन्तित मात्रै देखिएनन्। धान दिवसको बेला खुसीले पनि त्यति छोएन। धान दिवसको अवसरमा पारेर यस वर्षको रोपाई कम भएको कारण मुगुबाट चर्चा गर्दै हुनुहुन्छ सहकर्मी खड्ग सुनार। विगतमा यति बेला मुगुका किसान यसै गरी असारे भाकामा गीत गाउँदै रोपाई गरिरहेका हुन्थे। असारको तेस्रो साता नलाग्दै मुगुमा धान रोपाईको मैझारो हुने गर्थ्यो। खेतमा धान रोपाई भइरहेको दृश्य मनमोहक हुन्थ्यो। तर यस वर्ष मानो रोपेर मुरी फुलाउने भनिने असारमा मुगुका किसान खुसी छैनन्। किसान काली भाम पानी आन खोला पानी पनि नै किनभने हामीलाई धेरै आवश्यक परिया छ। अब म रोप्दैन गठ हालिलियो माथि लगाएको छैन। के खाने के लाने हामीले खेत धानै हुक्यो फोडा कोदे हुक्यो भाडे लाइसन उब्रिया नै उब्रे जतिका गाँठ हाल्यो पानी बिनु पानी आउँदैन भुङमरी भन्ने धेरै। छायना तारा नगरपालिका 5 ढुमा गाउँकी खुमेनी कामी पनि लामो समयदेखि पानी नपरेपछि धान कसरी रोप्ने भन्ने चिन्तामा हुनुहुन्छ। पानी नपर्दा बिउ नै सुक्न थालेपछि उहाँको चिन्ता झनै बढेको छ। रोपै पानी सिधै सक्थ्यौँ हामी, अब आकाशले पानी नपर्दा कारणले खेत बिउ सारा बोलेर रोपाई बाधा भइसक्यो। अरू सब बाली नाली सुकिसक्यो, अब केही खेतीपाती पनि छैन, एकदम सुक्ख खडेरी भइसकेको छ। पहिला पानी धेरै यता हामी सिधै हाल्थ्यौँ, अब हातमा हातभरि हामी मुङ नधोएर खाना खाइकन काम एकदम बिजी सुक्खा रोटी हालेर बिहान काखमा चेपेर बुन जान्थ्यौँ। खोला र कुलोको पानी पुग्ने तथा आफ्नै मूल भएका केही ठाउँमा बाहेक मुगुका धेरै खेतमा यस वर्ष रोपाई हुन पाएको छैन। यसले धान उत्पादन घट्ने निश्चित जस्तै भएको छायना तार नगरपालिका 5 किसान भीमबहादुर कार्की बताउनुहुन्छ। त्यो अब के गर्ने त अब नगरी नहुने त्यो अब भयो भनेपछि तपाईँको अब त्यही जडा पनि अब पान्दा चोपेर एक दुई दिन अब बोभ्याएर त्यसलाई जडा पलाएर अनि त्यो रोप्नको त्यो हुन्छ उत्पादन। अब यही भयो खडेरी भएपछि उत्पादन रोप्दैन, अब त्यो काउँदो सिँचाइ गरेन, काउँदो के गर्ने। अब कुनै नेताहरूले कहीँ ठुलो लिइकन यत्रो जिउलो उ गरिकन कहीँ सिँचाइ ठुलो खोलिदिया भइदिहाले अनि सबैलाई राम्रो पनि हुन्थ्यो। कृषि विकास कार्यालय मुगुका अनुसार मुगुको 13,138 हेक्टर खेतीयोग्य जमिन मध्ये 931 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ, जस मध्ये 70% खेतमा आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ। यस वर्ष 6 यताकै लामो खडेरी परेकाले खडेरी प्रभावित किसानलाई राहत दिने बारे पनि छलफल थालिएको छ। कृषि विकास कार्यालय मुगुका प्रमुख चन्द्रबहादुर शाही प्रभाव पर्ने भनेको खडेरीको प्रभाव भनेको विशेष गरी जहाँ अलिकति पानी कम छ मूलहरू कम छ त्यो त्यस्तो ठाउँमा अलिकति समस्या भएको नै छ, र जहाँ खुलाबाट पानी लाग्छ मूलबाट पानीको कुलाहरूको व्यवस्था छ त्यो ठाउँमा खासै ठुलो असर परेको देखिँदैन। त्यहाँ के छ भने विशेष गरी धान दुई किसिमको लगाइन्छ, एउटा उन्नत र एउटा खेतीका लागि आकाशे पानीको भर पर्नुपर्ने मुगुका किसानको बाध्यता कहिले हट्ने हो भन्ने सकिने अवस्था छैन। पछिल्लो समय जलवायु परिवर्तन लगायतका कारणले पनि वर्षा अनियमित हुँदा झनै समस्या भइरहेको किसानको गुनासो छ। खड्ग सुनार, रेडियो मुगु, मुगु गमगडी।
धान दिवसको चर्चापछि अब गाउँको सिंहदरबारको नीति तथा कार्यक्रम सम्बन्धी प्रसंग गएको असार 10 गते सबै पालिकाहरूले आगामी वर्षको बजेट सहित नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेका छन्। कृषि पशुपक्षी र जडीबुटी लगायतका उत्पादनहरूको व्यवसायीकरण मार्फत नै सामाजिक आर्थिक रूपान्तरण गरी उत्पादनशील र आत्मनिर्भरका स्थानीय अर्थतन्त्र निर्माणका आर्थिक समृद्धि हासिल गर्ने मूल नीति सिमीकोट गाउँपालिकाको छ। तर रैथाने बाली चिनु कागुनो मार्सिया सिमी बजारीकरण गर्दै अर्ग्यानिक पालिका घोषणा जस्ता नीति लिएको सिमीकोट गाउँपालिकाको बजेटको बारेमा सिमीकोट गाउँपालिका वडा नम्बर 9 यङ्गुका भक्त परियारको प्रतिक्रिया भने यस्तो छ। नीति तथा यो गाउँपालिकाले ल्याएको यो कार्यक्रममा कृषि सम्बन्धी रैथाने बाली कृषि सम्बन्धी कार्यक्रम एक नम्बर समेट्ने गर्यो भने त एकदम राम्रो हो, किनकि पहिले योभन्दा पहिला पनि रैथाने बाली चिनो कागुनो फापर सिमी खरिद गाउँपालिकाले खरिद गरेर हामीले ल्याएर गाउँपालिकामा बुझायौँ। गाउँपालिकाले खरिद गरेर काठमाडौँ सुर्खेतसम्म पुगायो अनि त्यो गर्दाखेरि त्यो हाम्रो रैथाने बाली अब कोद्या हामीलाई धेरै हुन्छ र कोद्या पनि खरिद गरेर लिने गर्यो भने अलि राम्रै हुने जो सम्भावना छ। जस्तो अन्यहरू कतिको खरिद गरेछ गाउँपालिकाले? अरू अहिलेसम्म त कागुनो चिनो सिमी यति खरिद गरेका छ, अहिलेसम्म अरू गरेका छैन, अब गर्छ होला भन्ने आशामा छु। खरिद रैथाने बालीहरू कोदो चिनो कागुनो फापरहरू भयो होइन, जुन सिमी पनि खरिद गरेको छ होइन, खरिद गर्छ यसलाई अब बजेटमा कतिको प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ? यो बजारीकरणदेखि लिएर प्रबन्धनका विषय छन्। हजुर, यो कृषिलाई एक नम्बरमै प्राथमिकता दिए पनि हुन्छ, किनकि अलिकति सिँचाइ छैन, मौसम अब पानी पर्दैन र समस्या छ। अहिले जग्गा जिमी जग्गाका पुरै बाली नालीहरू सुकिराखेका छ, समस्या त्यो छ। अब मौसम खास पानी पर्छ भने हामी रैथाने बाली कृषितिरै बढी जोरदार गरिदिए भए अझै हुन्थ्यो। अहिले खडेरी परेको छ होइन, खडेरीले अहिले त अब जेठासी बाली पनि भएन, कार्तिक बाली पनि भएन, यसले गर्दाखेरि केही गाउँपालिकाले प्रति योजना प्रति केही गर्नुपर्छ जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई? अब योजनामा गाउँपालिकाले छुट्याउनु पर्ने त अब भन्नाखेका छन् यहाँ, जस्तै यो बाढी पहिरो आयो भने बाढी पहिरो क्षति भएकोहरूलाई अब कृषि बिमा भनेका छन्। तर यत्रो खडेरी परेर यत्रो बाली नालीको नोक्सान भएको छ, तर गाउँपालिकाले यो खडेरी परेकाहरूलाई पनि जग्गाको उब्जनी अनुसार हेरेर यसो कृषि बिमा खुलाए भइदिए, बिमाको सहयोग गरिदिए भइदिए राम्रो हुने थियो। अहिलेसम्म गाउँपालिकाले त्यहाँतिर ध्यान दिएको छैन, केही पनि त्यस्तो कृषि बिमा गर्ने त्यस्तो तिर अब खडेरी पडेको यत्र उत्र भनेर त्यस्तोतिर ध्यान दिएको छैन। तपाईँले अब कृषि बिमा प्रति समेट्नुपर्छ यहाँका किसानलाई, बढी जसो किसानहरू कृषिमा आबद्ध छन् भन्ने लाग्छ त्यही भएर? हो, कृषिमा आबद्ध छन् धेरै जसो, अब किसानहरू कृषिमै आबद्ध छन् र खडेरी पर्छ, पानी छैन, सिँचाइ छैन, अब खाने पानीकै पनि त गाह्रो छ, हकार छ, अनि सिँचाइ गर्नलाई समस्या छ। अब सिँचाइ र जुन यो कृषि रैथाने बालीतिरै अलिकति लम्बद्ध गरेर लागि परिदिए भइदिए नीति तथा कार्ययोजना गाउँपालिकाले अझै केही गरिराखेको छ, अझै गरिदिए भइदिए अलि राम्रो हुने थियो। यो गाउँपालिकाले वर्षेनी न कृषिमा होइन मौसमी बेमौसमीका तरकारीका बिउ बिजनहरू पालदेखि लिएर विभिन्न सामग्रीहरू पनि वितरण गर्छ, कतिको लाग्छ प्रभावकारी भएको जस्तो लाग्छ? किसानहरूले पाउनु पर्ने किसानहरूले पाछन् छैन? अब गाउँपालिका अहिले पहिला त त्यस्तो सङ्घ संस्थाबाट गएर युबिसी क्यानाडा अनि लिबर उनीहरूले बाँड्ने गरिराखेका थिए, अहिले अब आधार नेपालले पनि बिउहरू सागपातको बिउहरू आधार नेपालले पनि बाँडिराखेको छ, अनि त्यो भएर अहिले फेरि यो गाउँपालिका अन्तर्गत ग्रेप संस्था छ, त्यो संस्थाबाट पनि त अब भर्खरै लागू हुन लागेको छ, तर गाउँपालिका अन्तर्गतकै होला हेरिया छ, तर गाउँपालिकाले उचित त्यसको कहाँ क्षति छ कहाँ क्षति भएको छैन र कसरी यो मौसम बिमौसम अनुसारको खडेरी कस्तो छ, सिँचाइ छ कि छैन, के छ कसो छ भनेर उचित मूल्याङ्कन गरेर त्यसको अलिकति उचित उ गरेका छैन, व्यवस्थापन अलिकति गरेका छैन, अबका दिनमा गरिदिए हुन्थ्यो। जस्तो यो अहिले गाउँपालिकाले कृषि क्षेत्रमा जुन यो के अरे मौसम बेमौसमी तरकारी खेतीमा किसानलाई आत्मनिर्भर बनाउन होइन आफै सक्षम बनाउन आफैमा पूर्ण परिपक्व बनाउनलाई कस्तो कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु पर्छ जस्तो लाग्छ? अब त्यसको लागि त आत्मनिर्भर बनाउनुको लागि त कृषि नै हो हाम्रो, धेरै जसो
कृषि नै अब कतिपय यो बाहिरबाट आएको चामलहरू अनि बाहिरबाट आएको मैदाहरू त्यहाँतिरै लम्बद्ध भएर हाम्रो गाउँघरका किसानहरूले अलिकति कृषि व्यवसाय गर्नु कृषि खेती गर्नु अलि छोडिसकेका छन्। र अर्कोतिर के छ भने गरे पनि साध्य नदिने एउटा जङ्गली जनावर पनि छन्, किनकि बाँदरहरू छन् अनि साइडो भन्नेहरू छन्, तिनीहरूले गर्दाखेरि अहिले कतिपय अब त्यहाँ अनुगमन गरिदिए पनि हुन्छ। भएको जेठासी बालीहरूलाई बाँदरले राखेका छैन, भएको तरकारी खेती आलुहरूलाई अहिले त्यो दुम्सीले राखेका छैन। अब त्यसलाई पनि कसरी हुने हो त्यसलाई पनि व्यवस्थापन गर्ने उपायतिर गाउँपालिकाले यसो वडाले गाउँपालिकाले व्यवस्था गर्ने गरेर एउटा नीति तथा कार्य योजना ल्याइदिए भए हुन्थ्यो। र अर्को कुरा के छ भने हाम्रो यो गाउँमा लगाएको बाली नालीहरूलाई खडेरी परिरहेको छ, यो खडेरीलाई न्यूनीकरण गर्नको निमित्त र अलिकति सिँचाइको व्यवस्था अझै कडा रूपले सिँचाइको व्यवस्था गरेर नीति तथा कार्यक्रम ल्याइदिए भए धेरै राम्रो हुन्थ्यो। गाउँपालिकाले बजेट कृषि क्षेत्रमा वर्षेनी छुट्याउँछ होइन, अनुदानमुखी भएको मात्रै देखिन्छ, खासै वास्तविक व्यवसाय किसान भएको पनि देखिँदैन, व्यवसाय कृषि कर्मतिर लागेको पनि देखिँदैन। खासै नै कृषि कर्मतिर लागेको त अब छुट्याउनु त छुट्याउँछ भन्ने कुरा छ, तर अब कतिपय ढुवानीतिर भन्छन् कतिपय के गर्छन्, अब खै अब खासै नै कृषि पाउनु पर्ने किसानहरूले खासै नै अब त्यहाँ गएर अनुगमन गरेर त्यहाँ गएर मूल्याङ्कन गरेर कृषितिर कसरी लगानी गर्नुपर्छ र कसरी व्यवसाय त्यहाँ बढाउनु पर्छ र आत्मनिर्भर गर्नुपर्छ भन्ने कुरा अलिकति हुन त पहिला गत सालतिर अलिकति अनुगमन गरेका थिए, तर अलिकति भएन, त्यो ढङ्गले भएन, अझै परिपक्व रूपमा आत्मनिर्भर हुनको लागि त्यहाँको जुन रहन सहन र त्यहाँको कुन समयमा के खेती लगाउने कुन समयमा के खेती लगाउने र कुन समयमा सिँचाइको आवश्यकता छ कुन समयमा सिँचाइको आवश्यकता छैन भनेर उचित व्यवस्था गरिदिए भए राम्रो हुने थियो। तपाईँले गाउँपालिकाबाट कृषि अनुदान केही पाउनु भएन? मैले गाउँपालिकाबाट कृषि अनुदान गत साल जुन मेरो एउटा फर्म थियो सियाडा मस्टादेव बाघ्रोपालन फर्म थियो, त्यो कृषि व्यवसाय मैले 170 बोट ओखर स्याउ पनि लगाएको छु अनि 25 बोट ओखर पनि लगाएको छु दाँते ओखर, अनि त्यसमा सहयोग अब ओखरको सहयोग पनि पाइयो, स्याउको लागि पनि सहयोग पाइयो। र गत साल अहिले 3 वर्ष भयो कागुनोको रैथाने बाली कागुनो बुने भनेर गाउँपालिकाले हेरेका थियो, त्यसमा हामीले कागुनो पनि बुयौँ, त्यसको त्यो सङ्कलन गरेर अब हामीले सिमकोटमा पनि ल्यायौँ अनि उहाँ बुझायौँ, त्यसको प्रतिफल त राम्रै पाइयो। अझै त्यही किसिमको कार्यक्रम अब त्यहाँका पूर्ण किसानहरूलाई प्रत्येक घर बस्ती प्रत्येक घर दुरीहरूलाई त्यही किसिमको कार्यक्रम नीति तथा कार्यक्रम ल्याए भइदिए राम्रो हुन्थ्यो। हजुर, स्याउ पनि हुन्छ ओखर पनि हुन्छ, तर दाँते ओखर अहिलेसम्म छैन, जङ्गली हाडे ओखरहरू छन्, स्याउहरू त अब छ, स्याउहरू जति पनि छ अब होला धेरै छ, तर त्यहाँको अब जति भए पनि उही कुहिएर खेर जान्छ, ढोकामा बोकेर ल्याउँ भने पनि त्यो ढोकामा बोकेर ल्याएकाले साध्य छैन, अब त्यही कतिसम्म गाउँ गएर खायौँ कतिसम्म राख्यौँ अनि त्यतिकै कुहिएर जान्छ, छ धेरै छ। बाटो नहुँदाखेरि बाटो छैन, अब सिमकोट गाउँपालिकाकै भनौँ 8 नम्बर वडामा अब जुन 7 नम्बर वडासम्म पुगिसक्यो, गाडीको सुविधा अलिकति भइसक्यो, हाम्रो 8 नम्बरमा त अब अहिलेसम्म अब कहिले हुने भन्ने थाहै छैन, र याङ्गु त अहिले होला भन्ने त कुरै छैन साता याङ्गुको लागि। त्यहाँतिर कस्तो बाली नालीहरू उत्पादन त्यहाँ हुन्छ भाइ साहब? अब हाम्रो चिनो कागुनो कोदो जौ उवा भट्ट अलिकति धान पनि हुन्छ, बोयोको धान हुन्छ, मार्सो हुन्छ, सिमीहरू हुन्छ, त्यहाँ धेरै हुन्छ, गहुँ हुन्छ। अहिले त खडेरी परिरहेको छ होइन, अब खडेरी भनौँ दियोस् यसले कतिको हुन्छ, अब पुग्छ 12 महिना पुग्छ पुग्दैन? अब समस्या छ, अहिले त 12 महिना पुग्ला जस्तो छैन भाइ, किनकि पहिलादेखि अब अहिले धेरै भइगयो त, धेरै यो उब्रिँदैछ नष्ट हुँदैछ उब्रिँदैछ नष्ट हुँदैछ, अब खडेरीले गर्दाखेरि आज मेघा आउला आउँदैन भोलि आउला आउँदैन, जति गरे पनि अब त्यहाँ भएको बाली नाली जेठसी त सुक्यो सुक्यो, कार्तिकै पनि अब होला जस्तो छैन,
अब आशा मरिसकेको छ यसले गर्दाखेरि एकतिर अब खडेरी परेतिर आशा मरिसकेको छ किसानले मारिसकेका छन् गाउँपालिकाले किसान मैत्री ल्याउनलाई के गर्नुपर्छ बजेटहरू जस्तो कृषि मैत्री ल्याउनको लागि नीति तथा कार्यक्रममा कस्ता कस्ता कार्यक्रमहरू चलिनुपर्छ अब कृषि मैत्री ल्याउनलाई अब आत्मनिर्भर बनाउनको लागि भावीका दिन हामीलाई अब त्यहाँ यस्तो खडेरीमा अलिकति बज्ने उपाय गर्ने हो भने एउटा कृषि बिमा जुन यो खडेरी मौसम बेमौसम अन्तर्गतको पनि कृषि बिमाको आवश्यकता छ दोस्रो सिँचाइकै आवश्यकता छ अब तिर्सो भनौँ अब त्यो जुन समस्या परेका किसानहरूलाई आत्मनिर्भर बनाउनको लागि अझै मौसम अनुसारको बिउ र मौसम अनुसारको नीति तथा कार्यक्रम ल्याउनु जरुरी देखिएको छ त्यहाँतिर बेमौसमी तरकारी हिउँदमा कति उत्पादन धेरै हुन्छ अब हाम्रो लिबरले पहिला गरेका थियो त्यहाँ पछि अहिले आधार नेपालले हेरेको छ आधार नेपालले एक घरको एक ग्रिन हाउस उहाँले दिया छ अनुदानमै दिया छ र हामीले त्यहाँ व्यवसाय गरिराखेका छौँ तर खाएर आफै खाने मजबुत छ बजारमा ल्याउने बेच्ने अहिलेसम्म गरेका छ किन नल्याउने टाढा भएर यातायातको सुविधा नभएर त्यो बाटाकै समस्याले गर्दाखेरि ल्याएको छैन उता खार्तनाथ गाउँपालिका वडा नम्बर 5 का कर्ण कामीले भने गाउँपालिकाको नीति आफूलाई नसमेटिएको प्रतिक्रिया दिनुभएको छ गाउँपालिकाको योजना तथा कार्यक्रमहरू सबै किसान भन्दा आफन्तमा केन्द्रित भएको कारणले पनि लाभग्राही जनताहरू लाभ लिन नसकिएको गुनासो गर्नुभएको छ हामी अन्तरिक ल्याए पनि हाम्रो ताकले जस्तो केही पनि ल्याएको छैन केही पनि छैन आयोजनामा भन्नु केही पनि जिरो त्यो के भने रोजगारी मात्र काम अलिअलि बाटो हाल्थ्यो त्यही पनि राम्रो भए नि हुँदा नि त्यो गरियो नि पैसा पनि पाएन अरू योजना पनि जिरो गाउँपालिकाले त कृषिको लागि भनेर छुट्याएको छ पशुको लागि भनेर बजेट छुट्यायो भनेर अब बिउ बिजन दिने यताउतिको लागि सिपमूलक भन्ने गर्छ त त्यस्तो केही पनि छैन त्यो बिउ त अलि उत्पादन फाउनतिर अलिअलि दियो दिएको भाइ एकदम पोका अलिअलि दियो अहिले यो खडेरी पर्दाखेरि अलि पूर्व जस्तो उत्पादन भएन खडेरी नहुनुभए त धेरै उत्पादन हुन्थ्यो खडेरीले प्याज डढ्यो साग बढ्यो त्यहीले हुँदाखेरि असर धेरै पर्यो गाउँपालिकाले नीति तथा कार्यक्रमको बजेटहरू होइन कस्तो बजेट ल्याओस् भन्ने लाग्छ तपाईँलाई अनि हामी त गरिब पनि नि खडेरी यतै छ बचत त गाउँमा पनि बचत पनि त्यो योजनाहरू घेरबारका लागि छ बाटो बाटो छ पानीको कुलो भत्किया छ बिग्रिया छ त्यो पहिला त कुलो भत्के बिग्रियो हेर्नु पर्ने थियो हामी गरिब किन्न त केही छैन बचत आए पनि हेर्नुहोस् अन्तर समेत अन्तरको खाइदिन्छन् त्यो प्रगति भएको छैन त्यो योजना प्रगति भएको छैन यो पनि यहाँको कुलोले प्रगति भएन त्यत्तिकै रह्यो उहाँको कुलोले त्यो प्रगति भएन त्यहाँ कुलोले प्रगति भएन सो प्रगति भएको छैन हामीले आहानै होइन एकै छोरो पढे लेखिएछु स्मुखमा गइथ्यो खाद्यमा गइथ्यो आहना गरी राडाघाडा त भइदियो यदि आउने ठाउँ र गर्ने ठाउँहरू अनि सिमिति उमिति बसी उम्की आइरहेन पार्टी पार्टीको दाना भयो धेरै पार्टीको बाटो हामी हाम्रो पार्टीमा त त्यो सिमिति पनि राख्दैनन् केही पनि गर्दैनन् झिक्यान्ने है उसो लाग्दो हाम्रो गाउँमा त भत्रगोल छ डौलीले नै जस्तो अहिले अब खडेरी पहिला यस्तो हुन्थ्यो हुँदैन थियो हाम्रोमा खडेरी त भएको हो खडेरी त पुरपुर पनि भयो हो 12 सालमा हामी जन्मिया थियौँ 12 वर्ष रुख पढ्यो भने थियो 12 वर्ष रुख पढ्ने बेला ऊ बेला यो उनको लागु हुने बेला त्यो उभो उभो जाँदै टुपिँदै मान्छे मात्दै जाँदा पानी हुने ठाउँ जाँदै खेत बनाउँदै नामना खाँदै माथि त ढोलो जाँदै कोही तलम्मा गर्दै मात्दै केही पिहाल्ने जिन्ता त्यो समयमा पनि गु खाने मान्छे बाँच्यो माटो खाने गोबर खाने यताउता खाने मान्छे मर्यो हो त्यस्तो पनि भयो त्यस्तै जुमुना अहिले आइसकेको छ खडेरी धेरै छ हामी बाँच्नका लागि हामी मान्छे बाँच्नका लागि गाह्रो छ अब मान्छे पनि कालगति कोही मर्दैन कोही चिया भई मर्छन् कोही चिया भई मर्छन् हामी तर्फ त ऊ पनि त्यही थिएछ शिक्षा पनि त्यही थिएछ स्वास्थ्य चौकी पनि त्यही थिएछ स्वास्थ्य चौकी बैतनी नि अहिले सुनकोटा पैसा नै भयो एउटा 2200 लाग्ने भन्यो डेली आमा पैसाना गइकन औषधि त्यत्तिकै रह्यो गाह्रो भयो दिन्न भने अब छोरो तल पढ्न गएको छ 12 वर्ष अगाडि तपाईँ नजन्मिँदै सुन्नुभयो होइन अगाडि सुनेको हुँ तपाईँको उमेरमा हुँदाखेरि तपाईँको अवस्थामा हुँदाखेरि जस्तो अहिले 62 वर्ष पुग्नुभयो होइन 62 वर्ष आइपुग्दासम्म तपाईँ जान्नु हुँदासम्म त्यस्तो यसरी यो वर्ष जसरी त्यस्तो पानी नपर्ने अनि हिउँ त हिउँ नपर्ने त्यस्तो थियो खडेरीको अवस्था पढे बिचमा कतै थिएन अहिले 3 वर्ष भयो
हेर्नुहोस् अहिले तिनमा हिउँ हिउँ पनि परेको छैन, बर्खा यही समयमा खडेरी पानी खाँदैको उता पानी पर्ने त्यस्तो पनि भयो। जुन भोकमारी हामी सेल्पा खाएन त खान त पऱ्यो भने हामी जुन खत्तम हुन्छ। अगाडि असार जेठमा पानी पर्यो खानमा भद्रो म रु भयो भने राम्रो हुन्छ, हामीले खानालाई राम्रो हुन्छ, त्यहाँदेखि त हामी खत्तम छ। जस्तो यो तपाईँहरूले साउनदेखि पानी पर्यो भने चाहिँ बर्बाद बनायो, बर्बाद बनायो, कहीँ बारी पहिरो आयो त्यो उम्रिसके हुन्छ होइन, कहीँ उब्रिएको पाउन पाउँदैन, हरियाको हरिरहन्छ, उहिले असौध्यै टोसार परिजान्छ, टोसार पऱ्यो भने टोसारले खाइदिन्छ, दाना जन्मिन पाउँदैन, समस्या त्यो पर्छ। जस्तो खेतीपातीहरू के हुन्छ त्यहाँ? खेती त सबै हुन्छ, खेती त धान त्यही छ, गहुँ त्यही, उँधो फापर त्यही, कोदिया त्यही, चिनो त्यही, सिमी भट्टा उराउँस मार्सिया कोदो सबै अब खेती हुन्छ। तरकारी पनि वर्ष भयो पानी पऱ्यो भनेपछि प्याज लसुन अनि मच्छा त्यो गोपी काउली बुन्दा काउली त्यो सब टमाटर त्यसरी फल्छ त। यो अहिले अब त धेरै चिन्ताको विषय छ, किसानहरू पनि चिन्तित छन्, गाउँ खारपनाथ गाउँपालिकाले अब कस्तो बजेट ल्याओस् भन्ने लाग्छ तपाईँले कृषिमा? हामी त दाइ बचत त यही हामी त बचत त के ल्याइदियो भने सियो, हामी त पहिला पानीको सिँचाइको पानी पानी ल्याइदियो भने पाइप ल्याइदिएपछि ढङ ढङ घर पत्ते अपङ्ग बारीमा हाल्ने त्यो बचाउ ल्याइदियो खुसी थियो, त्यो पनि नाम होइदिने हामी पनि खाना पाल्ने हुने थियो। अब के पकान कर्णाली गाउँपालिका मनठौलीलाई नै वडा पालिका अध्यक्ष पनि निको निको नै तर पालिका त्यो ऊ पनि निको नै शिवरातिरै त्यहाँतिरै छ हेरिया के छ वारी हेरिया छैन के गर्ने अहिले अहिलेसम्म त्यस्तो दिया छैन है दिया छैन केही दिया छैन। अब हामीले उत्पादन हुने त्यो चिज त दाल चाहिएको थियो त स्याउ चाहिँदैछ दाँतीको खट चाहिँदैछ भनेर आरु पोखरा यता उति यसमा फलफुल गरी सबै चाहिनेछ त सबै हुनलाई ज्यासनी हुन्छ कि उर्मिला पनि ला हुँदो के भने त्यो चुक ला पनि हुँदो सुन्तला ला पनि हुँदो औलिया ठाउँ त हो गाउँपालिकाले हेरे जति गाउँपालिकाले त्यहाँ पर शिविरतिर हेऱ्यो कहाँ कहाँ आफ्नो लक्ष्य पक्षमा हेऱ्यो हामी ताग्ला बम्टा त्यहाँ त्यो त हेरिया छैन ताग्ला बम्टा त हामी छिट्टो कुप्चा मन्ठाइ त्यो कसैले हेरिया छैन। पशुपालन त भेडा चाहिने चिया बाघ्रा चाहिने चिया मेरो घर त कुखुरा त्यो लोकल कुखुरा भाइ अरू अरू पाठो जिरो केही पनि छैन अरू छन् त बलावा छन् मच्छा भट्टराई त्यहाँ तिनी छन् काका छन् पाडा कुमकुम गरिया बढी पाडा गरिया कुन्छन् नगरिया बढी छन् जस्तो अनुदानमा गाउँपालिकाले खसी बाख्राहरू वितरण गर्छ अनुदानमा गरेको छैन नै गरेको छैन यता बम्टा अहिले गऱ्यो भन्दा चाहिँ गऱ्यो भन्दा चाहिँ कति कति अहिले हाम्रो त बचत पनि आएन केही पनि गरेन हामीले ए शङ्खबाट पार्टी हेरेर दिने ठहरान त बम्टातिर यस्तो दियो अरे आफ्नो फेभरको अनुसार दिन्छ त्यही गर्ने रहेछ हामी त चाग्ला केही पनि पाएको छैन सो केही पनि कुखुरा चल्लो पनि पाएको छ पोल्सल नाना पालाउने पनि पाल पनि आयो अरे गिर्नर चाहिने त्यो पनि आएन के गर्ने भने त्यो पनि आएन त्यही आए चाहिँ चिज पनि हामी लाडो त भइगयो थाहा पाउँदैन त्यही तानातान गरेर खोसेर लैजाउँ त्यस्तो पनि भइसकेको छ हामी त गाह्रो छ धेरै गाह्रो छ त्यस्तो अब के गर्ने त हामी पानी असर नै कुरो यता त कुरो अलि सुकी सुकी आइसक्यो पानी पनि एकै खोला पानी त भइगयो अन्तर पानीमा त्यही पनि सुन लाग्यो खाने पानी पनि सो त्यो मूल थियो त्यही पनि सुकसुकी आइरहेको छ खाने पानी खानेपानी पनि गाह्रो त्यही छ खानेपानी पनि जति योजना आउँछ जति आउँछ खाइ गरिकन खानेपानी खाएको छैन पाएको छैन हामीले पानी त्यही अहिले ट्याङ्की ट्याङ्की छोडेर राखिया छौँ पानी चल्दैन के गर्ने छोडेर अहिले त्यस्तै त मलाई गाह्रो छ हाम्रो ठाउँमा सुमिति बहिनी छोरा पनि बिमारी छन् त्यो जाँच पास गर्ने यताउता गर्ने छोरा पनि बिमारी छन् उपचारहरू पनि बिमारी छ थाहा पाइसक्यो त्यति भयो डङ्गा ढङ्गा गऱ्यो नाबिनुबी गऱ्यो पास गऱ्यो अन्त आफूले खायो खायो सिद्धियो काम अहिले त्यो अब बान्टा यसरी त्यो तल्लो खेत कुलो लिइरहेको छ त्यो कुलो अध पात पुग्यो नै त्यसमा पुग्दा भए पानी छाडिया छ त्यहाँको कुलोहरू मुइसु मुइसु अहिले अध त्यही भत्रकुल हुँदैछ ओद्दिन्छ त्यहाँबाट एकै काम गरिबले पाग बदिले त्यो यदि आएको छैन गर्नेले गराउँदैन र कस्तो कस्तो प्राथमिकता राख्नुपर्छ किसानहरू कृषकहरूको लागि अब किसानहरू राख्नुपर्ने पानीको लागि पाइपलाई राख्नु छ अहिले किसान अलि बोट बिरुवा चाहियो अनि बिउ बिहान चाहियो हामीले हिउँदो हाल्ने पाल चाहियो हिउँ हामी तरकारी खानको लागि पाल ग्रिनहाउस बनाउनु के चाहियो के भयो भने पछि हामीले अलि खाना पानी चाहियो भन्ने आशा
पानी नभएर त केही पनि हुने नै. पहिला पाइप चाहिने छ, अहिले पाइप चाहियो, अनि कहीँ छैन भने बोट बिरुवा नाति ओख स्याउ नस्पति यताउता भए पनि हामी खुसी छ. बोट बिरुवा भए पनि हामी खुसी. त्यो उत्पादन भइसकेपछि यहाँ प्रगति त होला, प्रगति हुनका लागि हो. अब त्यही पनि उहाँको वचनले क्या गर्छन् है. अब गाउँमा थालुगिरी क्या भन्दा थालुगिरी क्या भन्दा हाम्रो हिसाबले त अब लाडाकाँडा जो उत्पादन हुने जो आफ्नो फाइदा हुने आफू खाना पाउने गर्नु खोज्दैथ्यो. त्यही ढाङ्गा खाँग गऱ्यो त्यो पैसा पुग खायो भने भयो ती के उत्पादन भयो अनि केही उत्पादन हुँदैन. कार्यक्रम हातेमालाको आजको अङ्कमा विविध गतिविधिहरू प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिन लागिसकेको छ. आजको कार्यक्रम तपाईँलाई कस्तो लागेको छ? तपाईँको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा केही गतिविधिहरू भइरहेका छन् भने कृपया हामीलाई खबर गर्न सक्नुहुनेछ. तपाईँले हामीलाई खबर गर्न चाहनुहुन्छ भने रेडियो कर्णाली आवाजबाट उत्पादन कार्यक्रम हातेमालो रेडियो कर्णाली आवाज सिमीकोट हुम्लाको फोन नम्बर 0786 र 0786 खबर गर्न सक्नुहुनेछ. अर्थात् हाम्रो मोबाइल नम्बर रहेका छन् 9852 83 30 55 र गृह परियोजना सिमीकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ. भन्दै आजको कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका महत्वपूर्ण सहकर्मी सहित म सुरेश परियार बिदा चाहन्छु. नमस्कार, शुभ समय.